नमस्कार जनस्वास्थ्यसँग प्रत्यक्ष सरकार राख्ने कार्यक्रम एभी न्युज एट हेल्थमा यहाँलाई स्वागत छ म त्रिगुडा भट्टराई बस्नेत दर्शक कार्यक्रमको सुरुवात गरौं स्वास्थ्य सम्बन्धी यो खबरबाट मधुमेहलाई चिनी वा सुगर रोग पनि भन्ने गरिन्छ सामान्य अर्थमा रगतमा चिनीको मात्रा शरीरलाई चाहिने भन्दा धेरै भएको अवस्थालाई मधुमेह भनिन्छ मधुमेहका कारण सन् दुई हजार बाह्रमा मात्र विश्वभर अडचालिस लाख मानिसको मृत्यु भएको अन्तर्राष्ट्रिय मधुमेह सङ्गठनको तथ्याङ्कमा छ अमेरिकन डायबेटिज एसोसिएसन र विश्व स्वास्थ्य सङ्गठनका अनुसार मधुमेह रोग पछिल्लो दुई शताब्दीदेखि बढ्दो क्रममा छ विश्व स्वास्थ्य सङ्गठनका अनुसार हाल विश्वभर चौवालिस करोड भन्दा बढी

राइसको मात्रा कम गर्ने रोटीको मात्रा कम गर्ने ढेँडोको मात्रा कम गर्ने च्याङ्लाको मात्रा कम गर्ने तर बढाउनु पर्ने भनेको तपाईँको तपाईँको भेजिटेबल्सहरू हो भेजिटेबल्स प्लस बिरामीहरूलाई हामीले त सलादहरू पनि खाऊ खाउ चाहिँ भन्नुपर्छ र हरेक पटक बिरामीलाई खाना खाइसकेपछि फिजिकल एक्टिभिटी हिँड्न मिल्छ भने खाना खाइसकेपछि पनि हिँड्नु भन्नु पऱ्यो र र नियमित औषधि नियमित औषधि उहाँहरूले डक्टरको सल्लाह बमिजी पनि पर्छ विश्वमा चालिस चार चारजना मानिस मध्य एकजनालाई मधुमेह हुने पछिल्ला अध्ययनहरूले देखाएका छन् मधुमेह बढ्दै जाँदा आँखा मृगौला मस्तिष्क मुटु नसा लगायत शरीरका विभिन्न अङ्गमा पनि थप समस्या बढ्दै जान्छ जसका लागि दैनिक रूपमा तिस मिनट व्यायाम गर्दा मात्र पनि मधुमेह लाग्ने सम्भावना चालिस प्रतिशतसम्म घट्ने चिकित्सकहरू बताउँछन् जस्तो बिरामीहरू हामीले हेर्दाखेरि पनि जो बिरामीहरू औषधि मात्र खाइराख्नु भएको छ र जो बिरामीहरू औषधि प्लस लाइफस्टाइल मोडिफिकेसन प्लस एक्सर्साइजमा बस्नु भएको छ उहाँहरूको सुगर चाहिँ एकदमै कन्ट्रोलमा आएको छ हामीले सुगर कन्ट्रोल गर्ने भनेर मैले अघि पनि भने एक सय एक सय छब्बिस सुगर भए पुग्छ हामीलाई तर हामीले चाहिँ साक्षीमा ल्याउने होइन एक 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 को सुगर आउने थे, आउने थे अनिवार्य वर्षमा एकपटक मधुमेहको लक्षण नै नभए पनि चिकित्सकहरूलाई देखाउन विज्ञहरूले सुझाव दिएका छन् त्यसबाहेक मुख सुक्खा भएमा आँखा धमिलो भएमा वजन घट्दै गएमा पिसाब लागिरहने समस्या भएमा घाउ निको नभएमा उपचार गर्न जानुपर्ने चिकित्सकहरूको भनाइ छ मधुमेह रोगबाट बच्न नियमित शारीरिक व्यायाम सन्तुलित र स्वस्थवर्धक खाना तथा सुर्तिजन्य पदार्थ सेवन नगर्ने जस्ता कुरामा ध्यान दिन जरुरी छ दर्शविन्द आजको कार्यक्रममा हामी मुटु रोग यसको अवस्था र यसको उपचार पद्धतिका विषयमा कुराकानी गर्नेछौँ यसका लागि आज हामीसँग हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर अनिल भट्टराई कार्यक्रममा स्वागत छ यहाँलाई डाक्टर साहब हजुर धन्यवाद आरामै हुनुहुन्छ एकदम छ छ हजुरलाई डक्टर मलाई पनि एकदम ठिक छ डाक्टर साहब अब हामी यो मुटु रोगको कुरा गर्दैछौँ यो जस्तो मुटु रोगको अवस्था हेर्ने हो भने चाहिँ विश्वको तथ्याङ्क नै खेलाउँदाखेरि पनि विश्वमा वर्षे नै एक करोड भन्दा बढी चाहिँ मानिस चाहिँ मुटु रोगको कारणले हुने रहेछ अझ यसको अवस्था चाहिँ यो विकास उन्मुख देशहरूमा यसको अवस्था अझ भयावह देखिएको छ यसको कारण चाहिँ के हो डाक्टर साहब हजुर तपाईँले भने ठिकै हो संसारभरि हुने मृत्युको तिस प्रतिशत मान्छे चाहिँ कार्डियोभास्कुलो डिजिजले मर्छन् प्रत्येक वर्ष होइन त्यो भनेको लगभग एक करोड सत्तरी ला, लाख एक करोड असी लाख मान्छे प्रत्येक वर्ष चाहिँ कार्डियोभास्कुलो डिजिजले मरिरहेछन् र त्यसमा पनि धेरै चाहिँ विकासोन्मुख देश हाम्रो जस्तो अल्प विकसित देशमा मृत्यु भइरहेको छ यसको दुई तिनवटा कारण छ एउटा चाहिँ यो रोगको भनौँ न समयमै निदान नहुनु अथवा रोग पत्ता नलाग्नु किनकि विकासोन्मुख देशमा विकसित देशमा जस्तो मुटु रोग गर्ने उपचार केन्द्रहरू इजिली अभाइलेबल छैनन् भा त्यस्तै किसिमले चाहिँ स्पेसलिस्टहरूको पनि अभाव छ र जनचेतनाको पनि अभाव देखिन्छ जस्तो मुटु रोग कतिसम्म भयो अब हो यसले चाहिँ लङ टर्म इफेक्ट कस्तो पार्छ भन्ने खालको जुन जनचेतना हुनुपर्ने हो त्यो चाहिँ जनचेतना विकासोन्मुख देशमा चाहिँ कम छ चा। त्यसले गर्दाखेरि नै विशेष गरी यो मृत्युदर बढेको कारण एउटा त जनचेतनाको कमी अर्को चाहिँ समयमै रोगको निदान नहुनु र समयमा चाहिँ रोगको उपचार नहुने यी तिनवटा कारणले गर्दा नै विशेष गरी मृत्युदर बढी भएको जस्तो लाग्छ मलाई जस्तै यो जनचेतनाको कमी भन्नुभयो जनचेतना मान्छे आफ्नो स्वास्थ्यलाई लिएर चाहिँ अलिकति धेरै चाहिँ कन्सियस छैन भन्न मिल्छ कि खासमा कस्तो खालको बिरामी अब यो मुटु रोग लागिसकेको कति अवस्थासम्म चाहिँ हस्पिटल आउनुहुन्छ त यस्तो हो जनचेतना भनेको चाहिँ कस्तो हो भने तपाईँको सम्पूर्ण भनौँ देशमा बसेका सबै जनतामा जनचेतना पुग्नको लागि सबभन्दा पहिला एजुकेसन पुग्नु पर्यो होइन मान्छे साक्षर हुनु पऱ्यो त्यसपछि मात्रै चेतना आउने हो त्यसले गर्दाखेरि अल्प विकसित देशमा हामी अहिले काठमाडौँमा बसेर मात्रै त नेपालको कुरा गर्न सकिँदैन होइन काठमाडौँमा बस्ने मान्छे त धेरै सचेत भइसक्यो मिडिया तपाईँकोदेखि लिएर सबै कुरा शिक्षित छन् मान्छेहरू तर दूरदराजमा हिमाल पहाड तराईको कुना कन्दरामा बस्ने गाउँघरमा बस्ने मान्छेलाई धेरै मान्छे अझै पनि साक्षर छैन र तिनीहरूमा हरेक किसिमका रोगका बारेमा तपाईँको जनचेतनाको धेरै कमी देखिन्छ र त्यो अर्को कुरा अब हस्पिटल आउने कुरा त तपाईँले गर्नुभयो हस्पिटल आउने भनेको पनि भनौँ न हाम्रो देशका सबै जनता त काठमाडौँको मुटु केन्द्रसम्म आउनलाई त धेरै गाह्रो छ कति मान्छेलाई त मुटु रोग हुन्छ भन्ने नै थाहा छैन र मुटु रोगको उपचार कहाँ हुन्छ भन्ने कुरा पनि थाहा छैन त्यसले गर्दाखेरि समयमा आउनु नसक्नुको एउटा कारण त्यो पनि हो एउटा कारण के हो त भन्दा समयमै रोग थाहा नहुनु मुटु रोगका लक्षणहरू कस्ता हुन्छन् होइन त्यसले गर्ने असरहरू के के हुन्छन् भनेर मान्छेलाई थाहा छैन र अर्को कुरो चाहिँ मुटु रोग लागेको भनेर इनकेस थाहा भए पनि कहाँ जाने त भन्ने कुरो पनि सबैलाई थाहा छैन त्यसले गर्दाखेरि यी कारणहरू पनि हुन् ला जस्तो लाग्छ मलाई जस्तो मुटु रोग लागेको अवस्थामा चाहिँ मलाई मुटु रोग रोग लाग्यो यो नै हो कसरी पहिचान के के देखिन्छ यसको चाहिँ मुटु रोगको तपाईँको अब एउटा त मुटु रोग जन्मजात हुनसक्ने भयो अर्को चाहिँ वयस्कहरूमा मुटु रोग भयो होइन जन्मजात मुटु रोग भनेको बच्चा जन्मिँदै मुटुको कुनै न कुनै रोग लिएर आएको हुनसक्छ त्यसमा विशेष गरी मुटुमा पुवाल भएको भनेर हामीले सुनिराखेकै कुरा हो त्यो लगायत विभिन्न कडा कडा खालेसम्म हुन सक्छन् र जन्मिँदैखेरि कडा खाले रोग लागेको बच्चा जन्म्यो भने त्यो बच्चा अरू बच्चाभन्दा अलि निलोपना बढी हुन्छ होइन बच्चा जन्मिँदाखेरि त गुलाफी रङको हुन्छ होइन रातो रङको हुन्छ तर तपाईँको जन्मजात कडा खाले रोग छ भने उसको चाहिँ ओठहरू निलो हुने औँलाहरू निलो हुने त्यस्तो हुन्छ एउटा अर्को चाहिँ बच्चाले राम्रोसँग दुध चुस्न नसक्ने त्यसपछि गमेर अनुसार बच्चाले तौल नबढ्ने होइन जस्तो कि एक हप्तामा तपाईँको भनौँ न छ सय सात सय आठ सय ग्राम ब बढ्नुपर्ने बच्चा त्यो किसिमले नबढ्ने यी चाहिँ मुटु रोग अनि धेरै रुगाखोकेर लागिराख्ने होइन निमोनिया हुने यस्ता लक्षणहरू चाहिँ जन्मजात मुटु रोगका लक्षणहरू भयो यदि त्यस्तो बच्चामा नानीमा देखियो भने मुटुरोग विषयसँगसँग परामर्श गर्नु गर्नुपऱ्यो र त्यो बाहिर वयस्कमा हुने मुटु रोगहरू धेरै खाले छन् तपाईँको जस्तो नेपालमा अहिले नेपालमा भनौँ न अस्पतालमा उपचार हुने नम्बर एक रोग भनेको स्केमिक हार्ट डिजिज भन्छौँ हामी जसले कालान्तरमा गएर हार्ट एट्याक गराउन सक्छ त्यो रोगहरू छन् अब त्यसका लक्षणहरूमा चाहिँ विशेष गरी यो कसलाई हुन्छ त भन्ने कुरा चाहिँ अब जस्तो उच्च रक्तचाप भएको सुगरको बिरामी ओबेसिटी फ्यामिली हिस्ट्री भएको मान्छेहरू होइन उनीहरूमा चाहिँ हुन सक्ने भयो र यसका लक्षणहरू भनेको छाती दुख्ने नै हो विशेष गरी छातीको मध्ये भाग दुख्ने देब्रेपट्टि दुख्ने र त्यो दुखाइ चाहिँ सर्दै देब्रे बायाँ हाततिर जाने त्यस्ता खालका लक्षणहरू यसका हुन्छन् हार्ट एट्याकै हुन थाल्यो भने त असह्य पीडा हुने वाक हुने बान्ता हुने रिङटर लाग्ने चक्कर लाग्ने मान्छे व्यवसाय हुन सक्ने भयो होइन त्यो बाहेक अब रेमाटिक हार्ट डिजि डिजिज भन्छ जुन चाहिँ तपाईँको बाथ मुटु रोग पनि भनिन्छ चा। त्यसले चाहिँ टन्सिलाइटिस भएर कालान्तरमा मुटुको का भालुहरू खराब गर्ने हो त्यो रोग चाहिँ विशेष गरी पाँचदेखि पन्ध्र वर्षको उमेरमै नै सुरु भइसक्छ र पछि बिस्तारै त्यसको प्रोग्रेस हुँदै जाने हो अब त्यो रोग लागेको मान्छेहरू चाहिँ अलिकति भनौँ न सुरुवाती लक्षणमा चाहिँ कुनै पनि बच्चालाई चाहिँ टन्सिलाइटिस भइराख्ने एकदमै छिटो छिटो टन्सिल हुने वर्ष आठ दसचोटि हुने हो भने त्यो पनि कालान्तरमा गएर मुटु रोगमा परिणत हुन सक्ने भएको हुनाले त्यस्ता लक्षणहरू छन् भने त्यसलाई पनि समयमै त्यसको निदान गर्नुपऱ्यो र विशेषज्ञको सहयोग लिनु पऱ्यो त्यो बाहेक अब रोग लागेर अलिकति छिपिसकेपछि चाहिँ मुटुको भालभर बिग्रिसकेपछि मान्छेलाई चाहिँ स्वास्व हुने उकालो चढ्न नसक्ने होइन सधैँ साबीको सधैँ गरिराखेको कामहरू पनि उसलाई चाहिँ गाह्रो हुन थाल्ने र अझै रोग चाहिँ अझै भनौँ जटिल हुँदै गएपछि हात खुट्टाहरू सुनि खुट्टाहरू सुनिने विशेष गरी पेट फुल्ने मुटुको धडकन थाहा हुने होइन तपाईँलाई मलाई अहिले आफ्नो मुटु चलेको त थाहा छैन चल्न त चलिरहेको छ तर अब मुटु रोग लाग्यो भने त्यो मान्छेलाई आफ्नो मुटु चलेको आफूलाई थाहा हुन थाल्छ त्यसलाई हामी पाल्पिटेसन भन्छौँ होइन त्यस्ता खालका लक्षणहरू चाहिँ देखिन्छ ती भयो अब बास मुटु रोगका कुरा होइन त्यसले गर्दाखेरि समग्रमा मुटुको रोगको लक्षण भन्दाखेरि चाहिँ एउटा चाहिँ छातीको बिच भागमा दुख्न थाल्यो विशेष गरी कुनै पनि कामहरू गर्दा फिजिकल एक्टिभिटिजहरू गर्दा दौडिँदा हिँड्दा उकालो चढ्दा दुख्ने तर बसेपछि फेरि त्यो दुखाइ बिस्तारै कम हुँदै जाने त्यो एउटा मुटु रोगको लक्षण हुनसक्छ अर्को चाहिँ उकालो हिँड्दा भरियाङ चढ्दा घरको चाहिँ तलाहरूमा जाँदा स्वासो हुने सास फुलेर आउने अक्सिजन नपुगे जस्तो हुने त्यो मुटु रोगको लक्षण हुनसक्ने भयो होइन त्यसपछि गएर गए खुट्टाहरू फुल्ने होइन त्यसपछि गरेर तपाईँ पालपिटेसन मुटु चलेको थाहा हुने आफूलाई यी चाहिँ मुटु रोगका लक्षणहरू हो जस्तो हजुरले भन्नुभयो जन्मजात मुटु रोगको उपचार चाहिँ हाम्रो सम्भव छ कि छैन जन् जन्मजात जुन कडा खालको मुटु रोगहरू भयो यसको उपचार कसरी गरिन्छ त्यो कालान्तरमा गरियो निको हुन्छ कि यो दीर्घ रूपमा रुक, दीर्घ रोगकै रूपमा चाहिँ रहिरहन्छ त तपाईँ राम्रो प्रश्न हो यो अब यस्तो छ मुटु रोगको चाहिँ सामान्यदेखि कडा खालका हुन्छन् जन्मजात मुटु रोगहरू होइन सामान्य भनेको मुटुमा पुवाल भएको एएसडी भिएसडी भन्छ भिएचडी थोरै जटिल हो तर एएसडी भिएसडी लगभग उस्तै उस्तै हो यिनीहरूको समयमै उपचार भयो भने चाहिँ लगभग तपाईँ हाम्रो जस्तै नर्मल आयु हुन्छ मान्छेको होइन तर अब त्योभन्दा अलिक कडा रोगहरू जस्तो टेट्रोलोजी अफ फालो भन्छौँ हामी त्यो अलिक बढी कडा मानिन्छ र त्यसको पनि सही राम्रो उपचार भयो सक्सेस भयो भने त्यसको पनि लामै आयु हुन्छ पछि गएर फेरि दोहोऱ्याएर अपरेसन गर्नुपर्ने हुनसक्छ त्यो बाहेक तपाईँको अलिकति जटिल खालको रोगहरू कुनै कुनै त तिनचोटि चारचोटिसम्म पनि नानीको अपरेसन गर्नुपर्ने खालका त्यस्ता सिङ्गल भेन्टिकुलर फिजियोलोजी भन्छौँ हामी मुटुको एक भाग राम्रोसँग डेभलप नभएको हुन्छ कि मुटुमा दुई भाग हुन्छ र दायाँ र बायाँ केही गरी एक भाग राम्रोसँग डेभलप भएको छैन भने तिनीहरूलाई दुईचोटि तिनचोटि अपरेसन गरेर गर्नुपर्ने हुन्छ र हेकचोटि चाहिँ रिस्क हुन्छ तिनीहरूलाई चाहिँ तपाईँ हाम्रो जस्तै क्वालिटी अफ लाइफ दिन चाहिँ गाह्रो हुन्छ किन भन्दाखेरि जिन्दगीहरू कसरी खानु पऱ्यो दोहोऱ्याएर अपरेसन गरिराख्नु पऱ्यो त्यसले गर्दा उनीहरूको क्वालिटी अफ लाइफ चाहिँ अलिकति कम्प्रोमाइज हुन्छ तर उपचारकै कुरामा चाहिँ केही अलिकति एकदमै गम्भीर खालका अथवा जसले चाहिँ अपरेसन गरेर धेरै रिसोर्स खर्च हुने तर लङ टर्म इफेक्ट खासै नहुने त्यस्तो खालको अपरेसन चाहिँ हामीले ने नेपालमा गर्दैनौँ त्यो प्राविधिक रूपमा गर्न नसकिने चाहिँ होइन तर अलमोस्ट युजलेस जस्तै हुने भएको हुनाले र रिसोर्स धेरै खर्च हुने हुनुभएकोले अदरवाइज नाइन्टी टु नाइन्टी फाइभ पर्सेन्ट अब त्यो कन्जेन्टल हार्ट डिजिज भनौँ न सबै खाले जन्मजात मुटु रोगको नेपालमा उपचार सम्भव छ हामी गरि पनि रहेछौँ अब आउटकमको कुरा गर्दाखेरि जस्तो एसडी भिएसडी टेक्नोलोजीहरू यिनीहरूको चाहिँ आउटकम संसारको अरू राम्रो सेन्टरहरूको जस्तै नै छ हाम्रो र केही रोगहरूमा अझै पनि हामीले इम्प्रुभ गर्नुपर्ने ठाउँ छ तर पनि उपचारकै कुरा गर्दाखेरि नेपालमा जन्मजात मुटु रोगको लगभग सबै खाले आ, मुटु रोगहरूको चाहिँ उपचार हुन्छ जस्तो तपाईँ अब मुटु रोगको विशेषज्ञ भएको हिसाबले नेपालमा चाहिँ अब यो मुटु रोगको अवस्था कस्तो देख्नुहुन्छ अनि कस्तो खालको बिरामीहरू चाहिँ बढी पाउनु भएको छ त Uh, रोगको अवस्था तपाईँको अघि नै हामीले कुरा गरे जस्तै संसारभरिको ओभरअल डेथको थर्टी पर्सेन्ट डेथ चाहिँ कार्डियोभास्लो डिजिजले हुन्छ भनिएको छ नि त्यस्तै नेपालको आँकडा पनि त्यही छ तिस प्रतिशत जति मान्छे मुटु रोगकै कारणले मर्छन् प्रत्येक वर्ष त्यो भनेको लगभग तिस हजार मान्छे हो नेपालमा प्रत्येक वर्ष एराउन्ड एक लाख असी हजार मान्छे मर्छन् होइन त्यसमध्ये तिस हजार मान्छे चाहिँ सरी तिस पर्सेन्ट मान्छे चाहिँ तपाईँको कार्डियोभास्लो डिजिजले मर्छन् र त्यसमध्येको सोह्र पर्सेन्ट जति होइन एराउन्ड सोह्र पर्सेन्ट भनेको लगभग तिस हजार हुनुहुन्छ के अरे त्यो चाहिँ स्केमिक हार्ट डिजिजको कारणले मर्छ त्यो स्केमिक हार्ट डिजिज भनेको जसले कालान्तरमा हार्ट एट्याक गराउँछ त्यसले गर्दाखेरि नम्बर एक किलर जुन संसारभरि अहिले कार्डीभास्कुलो डिजिजलाई भनिएको छ त्यस्तै गरी नेपालमा पनि अहिले नम्बर वान किलर भनेको चाहिँ कार्डीभास्कुलो डिजिज हो र त्यसमा पनि स्केमिक हार्ट डिजिजको जुन हामीले हार्ट एट्याक भनेर सन्देश सुन्छौँ त्यसको स्थान चाहिँ सोह्र प्रतिशत छ त्यो भनेको धेरै नै हो होइन त्यस्तो खालको अवस्था छ र अब अस्पतालमा आउने बिरामी इस्केमिक गर्नुभयो भने पनि नम्बर एक सबभन्दा बढी उपचार खोज्दै आउने बिरामी भनेको चाहिँ इस्केमिक हार्ट डिजिजकै बिरामी हो जसलाई चाहिँ कि त तपाईँको जाली हाल्नु पऱ्यो कि चाहिँ ओपन हार्ट सर्जरी गरेर बाइपास सर्जरी राख्नु पर्यो अथवा नमिनेहरू छन् भने औषधिमा राख्नु पऱ्यो होइन त्यो लगभग चालिस प्रतिशत जति मान्छे मुटु अस्पतालमा आउने लगभग चालिस प्रतिशत जति मान्छे चाहिँ स्केमिक हार्ट डिजिज लिएर आउँछ र त्यसपछि दोस्रो स्थानमा चाहिँ रेमाटिक हार्ट डिजिज हामीले कुरा गऱ्यौँ जसलाई बाथ मुटु रोग पनि भन्छौँ हामी त्यो दोस्रो स्थानमा छ र अब त्यसपछि तेस्रो स्थानमा उच्च रक्तचाप भनेको उच्च रक्तचापको बिरामीहरू है हाइपरटेन्सन भन्छ हामी त्यसपछि गएर जन्मजात मुटु रोग छ अनि त्यसपछि गएर अरू विभिन्न मुटुको चाल गडबड गर हुने एरिदमिया भन्छ हामी जसमा पेसमेकरहरू हाल्नुपर्ने होइन आइसिडीहरू हाल्नुपर्ने त्यस्ता खालका अथवा एब्लेसन भन्छ एब्लेसन गर्नुपर्ने त्यस्ता खालका बिरामीहरू छन् र त्यसपछि अरू चाहिँ अब जस्तो मुटुका मांसपेसीका बिरामीहरू भए मुटुको मांसपेसी नै कमजोर तङ्गिनी खुम्चिनी शक्ति कम भएको मुटुबाट निस्किने मूल नसा एउटा भन्छ हामी त्यो फुट्ने रोग हुन्छ त्यसलाई एनिजम भन्छ फुलेर संसारमा पाइने सबै खाले मुटु रोग नेपालमा पनि छन् र त्यो बिरामी हामीलाई उपचार गरिरहेको छौँ हृदयघातकै कुरा गरौँ हृदयघात हुनुको कारण चाहिँ पहिला नै मुटु रोग केही भएको कारणले चाहिँ मुटु रोग यो हृदयघात हुन्छ कि मुटु रोग सम्बन्धी कुनै रोग नभएको तर पछि हृदयघात हुने समस्या चाहिँ देखा पर्छ कि होइरहेको छ बिचको कुरा चाहिँ अलिकति बताइदिनुहोस् न हृदय घात भनेको त अब तपाईँको भनौँ न मुटुमा विशेष गरी अब हार्ट एट्याक भन्छ नि अब त्यो हार्ट एट्याकलाई नेपालीमा हृदयघात भनिन्छ होइन त्यो भनेको चाहिँ कस्तो हो त भन्दाखेरि मुटुका धेरै खाले रोगमध्ये एक किसिमको रोग हो त्यो जसले गर्दाखेरि चाहिँ तपाईँको मुटुको मांसपेसी चाहिँ कुनै पार्ट अफ द मांसपेसीको कुनै पार्ट चाहिँ मर्ने हो त्यसको विशेष कारण भनेको कुनै पनि कारणले त्यहाँ हुने रक्त रक्तसञ्चार जुन हुन्छ त्यसमा अवरोध आउँदाखेरि जस्तो मुटुमा पनि तपाईँको मुटुलाई रक्तसन्ता अक्सिजन दिने खानेकुराहरू दिने चाहिँ नसाहरू हुन्छ मुटु त धड्किरहन्छ होइन तपाईँको भन न एक दिनमा एक लाखचोटिभन्दा बढी धड्किन्छ मुटु एक मिनटमा साठीदेखि अस्सी नब्बे चोटिसम्म धड्किन्छ मुटु भनेपछि मुटु त तपाईँको हाम्रो सधैँभरि धड्किरहने अङ्ग हो होइन र यसलाई निरन्तर रूपमा अक्सिजन र ग्लुकोज अनि अरू खानेकुराहरू चाहिन्छ त्यो नभएसम्म यो धड्किन सक्दैन होइन त्यो सप्लाई गर्ने विशेष खालका नसाहरू हुन्छन् तिनलाई कर्नरी आर्ट्री भन्छौँ हामी होइन त्यो कर्ने आर्टीमा कुनै किसिमको चाहिँ अवरोध आयो होइन त्यसमा जाने रक्त सञ्चारमा कुनै किसिमको अवरोध आयो भने त्यो नसाले सप्लाई गरेको मांसपेसीको एरिया चाहिँ मर्छ भनौँ न स्केमिया हुन्छ त्यहाँ र गरेर मर्छ त्यो नै हार्ट एट्याक हो र जति ठुलो एरियामा त्यस्तो किसिमको रक्त सञ्चार अवरोध भयो त्यति नै ठुलो हृदयघात हुने हो त्यसले गर्दाखेरि सामान्य खालको सानो खालको हृदयघात भयो भने त मान्छे मरि त हाल्दैन अथवा होइन अथवा समयमै उपचार गर्नु पहिला नजिक अस्पताल छ लान सकियो भने बचाउन सकियो तर एकदमै ठुलो खालको मुख्य भयो लेफ्ट मेन भन्छ हामी अथवा राइट साइडको राइट कर्नर आर्ट्री ब्लक भयो अनि त्यस्तोमा धेरै ठुलो चाहिँ हृदयघात हुनसक्थ्यो र त्यस्तोबाट मान्छेलाई बचाउन धेरै गाह्रो हुन्छ र विशेष गरी बढी मान्छेको मृत्यु हुने कारण पनि त्यस्तै ठुला खालका हृदयघातहरूले नै हुने हो र यसको कारण चाहिँ तपाईँले अहिले सोध्नु भएकोमा पहिल्यै रोग लागोलाई हुन्छ कि हुन्न भन्ने कुरामा जस्तो अब विशेष गरी जन्मजात मुटु रोगीहरूलाई पनि हुर्किँदै गएर चालिस पचास वर्षको भएपछि त हृदयघात हुन त सक्ने भयो होइन तर त्यही जन्मजात भएकै कारणले यो हुने चाहिँ होइन त्यो एउटा आफ्नैमा इन्डिपेन्डेन्ट डिजिज हो र त्यस्तै भालबुल्ला हार्ट डिजिज भएकोलाई पनि अघि हृदयघात त हुन सक्ने भयो तर त्यो भन्दा पनि हार्ट फेल हो त्यो भनेको बिस्तारै मुटु फेल खाँदै जाने होइन उसको तन्किनी खुम्चिने शक्ति कम हुँदै जाने त्यसले गर्दा हृदयघात भनेको चाहिँ आफैमा एक किसिमको छुट्टै रोग हो र यसको चाहिँ आफ्नै प्रोसेस छ यसमा विशेष गरी अघि नै हामीले कुराकानी गऱ्यौँ यसमा विभिन्न रिस्क फ्याक्टरहरू छन् त्यसको बारेमा फेरि हामी पछि पनि कुरा गरौँला तर हृदयघात भनेको चाहिँ पहिल्यै मुटु रोग लागेको अरू रोग भनौँ जस्तो भालबुल्ला हार्ट डिजिज जन्मजात मुटु रोग केही कारणले हुने तर यो आफैमा एउटा इन्डिपेन्डेन्ट डिजिज हो जस्तो अहिले जाडो मौसम पनि सुरु भइसकेको छ जाडोमा हृदयघातको जोखिम पनि यसको कारण चाहिँ के हो साहब जाडोमा विशेष गरी तपाईँको पहिल्यै भनौँ न स्किमिक हार्ट डिजिज भएको बिरामीहरू उच्च रक्तचाप भएको बिरामीहरू डायबिटिज यो मधुमेहको बिरामीहरू होइन जसले औषधिहरू खाइराख्नु भएको छ त्यस्तो बिरामीलाई हृदयघात हुने सम्भावना अरूलाई भन्दा बढी हुन्छ यसको मतलब यो होइन कि कसरी नखाएकोलाई हुँदै हुन्न भन्ने होइन तर तुलनात्मक रूपमा चाहिँ उहाँहरूलाई हुने बढी सम्भावना हुन्छ र यसको कारण चाहिँ दुई तिनवटा चाहिँ एउटा चाहिँ विशेष गरी तपाईँको जाडोयाममा फिजिकल एक्टिभिटिजहरू पनि कम हुन्छ हाम्रो जस्तो हाम्रो दिन छोटो हुन्छ रात लामो हुन्छ होइन र जाडोयाममा चाहिँ हामीले जुन किसिमले हामीले भोजन लिन्छौँ त्यो हिसाबले हाम्रो चाहिँ शारीरिक भनौँ न व्यायामको कमी हुन्छ एउटा अर्को चाहिँ तपाईँको जाडोयाममा एक किसिमको भ्याजो चिसोले गर्दा भ्याजो स्पाजम भन्छ रक्त नलीहरू खुम्चिनी प्रोसेस हुन्छ क्या हाम्रो फिजियोलोजिकल प्रोसेस शरीरको जसले चाहिँ रक्त नलीहरूलाई साँगुरो बनाउँछ होइन त्यो पनि जाडोमा बढी हुन्छ किन चिसोको कारणले गर्दा शरीरको हिट बाहिर नजाओस् भनेर नेचुरली नै हुने प्रोसेस हो त्यो त्यसले गर्दाखेरि पहिले साँगुरो भएका नसाहरू अझ बढी साँगुरो हुँदाखेरि चाहिँ त्यो मैले अहिले भने जस्तै तपाईँको त्यो रक्त सञ्चारमा अवरोध भएर त्यसरी हृदयघाद हुने एउटा एउटा शारीरिक व्यायामको कमी भयो अर्को चाहिँ तपाईँको अब जस्तो जाडोयाममा घाम पनि कम लाग्छ हामी घाममा एक्सपोज पनि कम हुन्छ रिटा भिटामिन डी भिटामिन डी को कमी हुन्छ शरीरमा र भिटामिन डी पनि आफै मुटुलाई बलियो राख्न मद्दत गर्ने खालको भिटामिन हो र यी आदि इत्यादि विशेष गरी यी कारणहरूले गर्दा नै जाडो हुने त्यो हो अहिले यो कोरोना संक्रमणको महामारी पनि चलेको छ यो कोरोना सङ्क्रमणको mm. यो महामारीमा चाहिँ मुटु रोगीलाई चाहिँ यो कोरोना सङ्क्रमण भएको खण्डमा कस्तो खालको जटिलता देखिन्छ यो मुटु रोगलाई अलिकति जटिल पार्छ पनि भनिन्छ खासमा के हो कसरी यसले जटिल कोरोना सङ्क्रमण यो मुटु रोगलाई भएको अवस्थामा चाहिँ कस्तो खालको जटिलता यसले निम्ति आउँदछ त हजुर अब यसमा के छ भन्दाखेरि तपाईँको विभिन्न पब्लिकेसन अहिले त अब यो कोरोनाको विभिन्न पब्लिकेसनहरू पनि भइरहेका छन् ठाउँ ठाउँबाट होइन अब सर्कुलेसन भन्ने अमेरिकाको एकदम रिनाउन्ड जर्नलहरूमा पनि निस्किएको छ होइन कोरोनाले विशेष गरी पहिलो त फोक्सोलाई नै असर गर्ने हो त्यसपछि यसको चाहिँ जुन प्याथोलोजिकल प्रोसेस भनौँ न रोग चाहिँ डेभलप हुँदै जाने प्रोसेस यसमा चाहिँ विशेष गरी यसले चाहिँ मुटुकै कुरा गर्दाखेरि चाहिँ एक किसिमको भनौँ न कोरोनाको कारणले गर्दा रगत जम्ने प्रोसेस पनि हुन्छ होइन रगत जमेर डल्ला पर्ने शरीरको कुनै पनि नसाहरूमा त्यही त्यही प्रोसेस अनुसार चाहिँ मुटुको रक्त नलीहरूमा पनि के के रगत भने चाहिँ हार्ट एट्याकै पनि भएका घटनाहरू छन् होइन त्यसपछि गएर अर्को चाहिँ के छ भन्दाखेरि यो कुनै पनि भाइरस अथवा ब्याक्टेरिया हाम्रो शरीरमा प्रवेश गरिसकेपछि हाम्रो शरीरको रियाक्सन हुन्छ इम्युनिटी रियाक्सन हुन्छ शरीरले रोग प्रतिरोधात्मक क्षमता चाहिँ सुरु गर्छ र त्यसमा चाहिँ विभिन्न खालका चाहिँ रसायनहरू उत्पादन हुन्छ त्यसले गर्दाखेरि ती रसायनहरू उत्पादन हुने क्रममा चाहिँ पहिल्यै कुनै मुटु रोग भएको मान्छेलाई चाहिँ त्यो रसायनले पनि असर गर्छ जस्तो के हुन्छ भन्दाखेरि कुनै पनि इन्फेक्सन शरीरमा भइसकेपछि इम्युनिटी जुन डेभलप हुन्छ नि हाम्रो त्यसले चाहिँ तपाईँको त्यो किटाणुलाई मात्रै नमारेर हाम्रो शरीरका सेलहरूलाई पनि मार्न थाल्छ कि त्यसले गर्दाखेरि चाहिँ विशेष गरी तपाईँको त्यो एक किसिमको इन्फ्लामेसन शरीरमा डेभलप हुन्छ र अलरेडी मुटुको रोग भइसकेका मान्छेहरूमा मुटुको चालहरू गडबड हुने होइन एरिदिमियाहरू आउने भन्छ हाम्रो अब मुटुको अपरेसन गरिसकेको बिरामीले औषधी खाइराखेको बिरामीमा त्यतिकै पनि मुटुको मांसपछि कमजोर हुने त पहिले पनि भयो र यो चाहिँ इन्फेक्सनले फर्दर तेललाई चाहिँ अझ उिक गराउँछ त्यसले गर्दाखेरि मु हार्ट फेल हुने हार्ट एट्याक हुने अथवा मुटुको चाल गडबड भएर एरिदिमियाहरू आएर मान्छेको मृत्यु हुन हुनसक्ने त्यो चाहिँ बढी देखिया छ र समग्रमा चाहिँ अरूलाई भन्दा मुटु रोग लागेर नियमित औषधि खाइराखेको बिरामीहरूमा चाहिँ मृत्युदर उच्च देखिया छ कोरोनाको कारणले होइन अब जस्तो अरूमा नेपालमा अहिले पोइन्ट सिक्स पोइन्ट सेभेन पर्सेन्ट पोइन्ट एट पर्सेन्ट मोर्टालिटी देखिया छ इन्डियामा टू थ्री पर्सेन्ट छ अब अमेरिकामा लगभग थ्री पर्सेन्ट छ होइन चाइनामा पोइन्ट फाइभ पोइन्ट सिक्स पर्सेन्ट छ तर त्यो चाहिँ ओभरअल भयो तर मुटु रोगीकै मात्रै कुरा गऱ्यो भने लगभग दस प्रतिशत जतिमा यो मृत्यु दर मृत्युहरू छ त्यसले गर्दाखेरि अरूलाई भन्दा पनि मुटु रोगी चाहिँ अलिकति बढी सचेत हुनु पनि जोगिन पनि देखिन्छ तर यसको मतलब यो होइन कि मुटु रोगीलाई लायो भने मरिहाल्छ बितिहाल्छ भन्ने पनि होइन मैले नै हामीले नै उपचार गरेका अपरेसन गरेका बिरामीहरू नेपालमै कोरोना लागेर ठिक भएका पनि छन् हाम्रै हाम्रै रेकर्डमा छन् त्यसले गर्दाखेरि त्यसरी सबै प्यानिक भएर आतिनी पनि होइन होइन यसमा चाहिँ अलिकति आफूलाई तपाईँको स्ट्रङ बनाएर आफूलाई चाहिँ अलिकति आत्मबल बलियो बनाएर राख्न जरुरी छ तर संसारको आँकडा हेऱ्यो भने चाहिँ मुटु रोग लागेर औषधि खाइराखेको मान्छेहरूमा चाहिँ दस प्रतिशत जति मृत्युदर भनेको अरूमा भन्छ फोक्सोलाई मात्रै नभएर मुटु रोगीको लागि पनि अलिकति खतरा छ भन्ने चाहिँ यसले देखाउँछ जस्तो अब यो मुटु रोगीलाई कोरोना सङ्क्रमण भयो जति अहिलेको चाहिँ कतिलाई चाहिँ सिम्टम्स नदेखिने हुन्छ लक्षण नदेखिएका बिरामी पनि छन् लक्षण नदेखिएकालाई चाहिँ हामीले होम आइसोलेसनको कुरा गरिरहेछौँ मुटु रोगी यदि होम आइसोलेसनमा बस्नुभएको छ र उहाँहरूलाई चाहिँ कस्तो खालको अब समस्या आयो भने चाहिँ तुरन्त यो उपचारको चाहिँ आवश्यकता पर्छ उहाँहरूले कस्तो खालको चाहिँ सावधानी अप्नाउनु पर्छ त होइन मुटु रोगीहरूले चाहिँ अब दीर्घ रोगी मुटु रोगी सबैले जसले नियमित औषधि सेवन गरिराख्नुहुन्छ उहाँहरूले एउटा मात्रै के छ भने औषधि चाहिँ नियमित रूपमा सेवन गर्नुपऱ्यो सम्भव भएसम्म नियमित रूपमा फलोअपमा जानु पऱ्यो होइन त्यो बाहेक आइसोलेसनमा बस्दाखेरिका कुरा जुन तपाईँले गर्नु त्यसमा चाहिँ विशेष गरी अब जस्तो मान्छेलाई सिभियर सिम्टमहरू आए भनेको सास गर्ने गाह्रो भयो होइन अक्सिजनको मात्रा शरीरमा घटेर गयो अब जस्तो विशेष गरी मुटु रोगलाई हामीले अझै के सजेस्ट गर्छौँ भने यो पल्स अक्सिमिटर भन्ने किनेर अक्सिजनको मात्रा घरमै हेर्न पाइन्छ होइन त्यो अक्सिजनको मात्रा एकदम नाइन्टीभन्दा तल झऱ्यो एट्टी एट्टी फाइभतिर झऱ्यो भने अब त्यो गाह्रो पनि हुन्छ मान्छेलाई त्यस्तो बेलामा चाहिँ अस्पताल जानुपऱ्यो त्यो बाहेक अब भनौँ न सासै फेर्न एकदमै गाह्रो हुन थाल्यो होइन ज्वरो एकदमै हाई हाई ग्रेड फिभर आउन थाल्यो भने अब त्यो चाहिँ यो चाहिँ सबैमा ओभरअल लागु हुने कुरा मुटु रोगीलाई मात्रै नभएर कसैलाई पनि सास फेर्न गाह्रो भयो शरीरमा अक्सिजनको मात्रा एकदम घटेर गयो होइन त्यस्तो अवस्थामा नै विशेष गरी अस्पताल जाने नै हो यसमा चाहिँ जस अंतीम जस यो मुटु रोगीले पनि र मुटु रोग नलागेका मान्छेले पनि भविष्यमा मुटु रोग नलागोस् भन्नको लागि चाहिँ विशेष गरी रिस्क फ्याक्टरहरू भन्छौँ हार्ट डिजिजका रिस्क फ्याक्टरहरूमा जस्तो एउटा स्मोकिङ भयो ढुम्रापान गर्नु भएन अत्यधिक मद्यपान गर्नु भएन शरीरको तौललाई नियन्त्रणमा राख्नु पर्यो होइन र त्यसपछि पैँतिस वर्षभन्दा माथिको मान्छेले नियमित रूपमा मुटुको चेकअप गर्नु पऱ्यो र त्यसमा विशेष गरी कोलेस्ट्रोलको लेभल ब्लडमा होइन ब्लडमा चिनीको मात्रालाई कन्ट्रोल गर्नुपऱ्यो र नियमित रूपमा शारीरिक व्यायाम त्यो भनेको चाहिँ कम्तीमा दिनमा आधी घन्टा पसिना आउने गरी कुनै न कुनै फिजिकल एक्टिभिटिज गर्नुभयो भने चाहिँ धेरै हदसम्म मुटु रोगबाट जोगिन सकिने भयो र मुटु रोग लागिसकेका मान्छेले चाहिँ ध्यान दिनुपर्ने कुरा के छ भने नियमित रूपमा औषधि खानु पऱ्यो जस्तो उच्च रक्तचाप भएको बिरामीले नियमित रूपमा औषधि खानु पऱ्यो नभएदेखि स्ट्रोक हुन सक्ने किडनी फेल हुनसक्ने मस्तिष्क घात भएर प्यारालाइसिसहरू सक्ने र कालान्तरमा गएर हार्ट एट्याक सक्ने यस्ता खासका जटिल समस्याहरू सक्छ त्यसले गर्दाखेरि नियमित औषधि खाने र नियमित डाक्टरको निगरानीमा बस्ने परामर्शमा बस्ने होइन त्यसो गरियो भनेदेखि र अघि मैले जो भने नि रिस्क फ्याक्टर यो फेरि मुटु रोगीलाई झन् लागु हुन्छ र यी रिस्क फ्याक्टरहरू स्मोकिङ मद्यपान

यसको अवस्था र मुटु रोगीलाई कोरोना सङ्क्रमण भएको अवस्थामा यसले पार्ने जटिलता लगायतका विषयमा कुराकानी गर्यौँ रोगको बारेमा जानकारी र यसको समाधान खोज्ने कार्यक्रम एभिन्युज एट हेल्थ आजलाई तिनै खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर नमस्कार